आज हामी सम इम्पोर्टेन्ट एलोयको बारेमा पढ्नेछौँ। ब्रास कपर र जिङ्कबाट बनेको हुन्छ, त्यसै गरी ब्रोन्ज कपर र टिनबाट बनेको हुन्छ, सिल्वर कपर जिङ्क र निकलको मिक्सरबाट जर्मन सिल्वर बनेको हुन्छ, त्यसै गरी बेल मेटल चाहिँ कपर र टिनबाट बनेको हुन्छ भने गन मेटल चाहिँ कपर टिन र जिङ्कको मिक्सरबाट बनेको हुन्छ, अनि कपर क्वाइन भनेको कपर जिङ्क र टिनको मिक्सरबाट बनेको हुन्छ। इलेक्ट्रोन चाहिँ म्याग्नेजियम 95% र जिङ्क 5%को मिक्सरले इलेक्ट्रोन बनेको हुन्छ भने म्याग्नेलियम एल्युमिनियम र म्याग्नेजियमको मिक्सरबाट बनेको हुन्छ, त्यसै गरी ड्युरेलियम ड्युरेलियम एल्युमिनियम कपर र म्याग्नेजियम र मोलिबेडमको मिक्सरबाट बनेको हुन्छ, अनि एल्युमिनियम ब्रोन्ज चाहिँ कपर र एल्युमिनियमबाट बनेको हुन्छ। वाइएलओ कपर एल्युमिनियम निकल एन्ड म्याग्नेजियमबाट बनेको हुन्छ, अनि अरू टाइप्सको मेटलहरू चाहिँ लिड पिबी भनेको लिड, अनि एसबी भनेको एन्टिमोनी, अनि एसएन भनेको टिन, अनि सोल्डर भनेको सोल्डिङ गरिने आइरनको त्यो एउटा एलोय हुन्छ, त्यो चाहिँ लिड र टिनबाट बनेको हुन्छ। थ्याङ्क्स फर वाचिङ।